नेपालका नेताहरू त कतारी राजाको त पाउमै पर्यो त है, होइन पाउमा पर्नु किन पर्यो भन्दाखेरि देखियो त अब यहाँ नेपाली नेतृत्वमा न सक्षमता छ, न विज्ञता छ, न योग्यता छ, न देश बनाउने कला छ, न चाहिँ देशप्रति माया छ, न तपाईँ हाम्रो भाग्य र भविष्यमा माथि चाहिँ के भन्दा राम्रो काम गर्ने एउटा त प्रण छ, न प्रतिज्ञा छ, न सङ्कल्प छ, न चाहिँ भिजन छ, न कुटनैतिक नीति छ, न सल्लाह छ, न सुझाव छ, न रीति छ, न थिति छ। सार्वभौम सत्ता सम्पन्न वैभवशाली राष्ट्र नेपाल थियो भने अहिले आज यही चाहिँ यी भनौँ कुलङ्गारहरू, यी दुष्टहरू, यी चाहिँ बुद्धि नभएका विवेकी विदेशीका गोटीहरू, यी पैतला चट्टु विदेशीका त गोटी नै रहेछन् नि, यिनी विदेशीका लम्पसरवादी हुन् नि। अब तपाईँले विगतमा यी कुराहरू आउँछ, विगतमा जो जति चाहिँ प्रधानमन्त्री भए भारतको डिजाइनमा भए नेपाली जनताले चाहिँ मत दिए, नेपालका कतारका राजालाई हात्ती दिने, नेपालका राजा चाहिँ लात्ती दिने गरे, लात्ती दिने गरे। हेर्नुहोस् आज तपाईँले महत्त्वपूर्ण प्रश्न लिनुभयो, हेर्नुहोस् यो हात्ती भनेको वैदिक सनातन धर्म अनुसार के भन्दा गणेशजीको रूपमा लिइन्छ, गणेशजीको रूपमा लिइन्छ। आज चाहिँ के भन्दा रिद्धि र सिद्धिको प्रतीकको रूपमा चाहिँ कुनै पनि पूजा आजा गर्दाखेरि, कुनै पनि के भन्दा शुभारम्भ गर्दाखेरि गणेशजीको पूजा नगरिकन कुनै पनि कार्य सिद्धि हुँदैन। चाहिँ किराँत धर्मदेखि लिएर भनौँ जति धर्म, बौद्ध धर्म, हिन्दू धर्म, जति धर्म छन् गणेशजीलाई सम्मान गरेको, रिद्धि र सिद्धिको प्रतीक भएको आज गणेशजीलाई चाहिँ के भन्दा देशबाट चाहिँ के भन्दा त्यो मरुभूमिमा उपहार चाहिँ के भन्दा दिएको घटनाले गर्दा यहाँका विज्ञहरू, विश्लेषकहरू, विद्वानहरू, जोगीहरू, ढोङ्गीहरू, रातो कपडा लाउने, कालो कपडा लाउने, होइन अब भनौँ यी झाँक्रीहरू जति छन् यिनले आज विरोध गर्न किन सकेछन्। जय माताजी। यो हात्ती पठायो भने चाहिँ भोलि हाम्रो एउटा देशमा चाहिँ ठुलो क्षति सुरु हुनेछ, यसले ठुलो नोक्सानीहरू बिहोर्दै आउनुपर्ने छ। अहिलेसम्म त तपाईँहरूले केही पनि देख्नु भएको छैन, कसैले देशमा अहिले कसैले पनि भोगेका छैनन्। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। धन्यवाद। जय जननी, जय मातृ। देश पिसाब, योभन्दा जुन केही दिन अघि, दुई चार दिन अगाडि कतारका राजा नेपाल आउनुभयो, नेपालमा चाहिँ सार्वजनिक विधानै तोकियो, कस्तो लाग्छ? होइन के छ भन्दाखेरि विद्या राजस्व पुज्जते नै धनम विद्याविहीनाम पशु भन्छ कि, विद्याविहीन मान्छे नेतृत्व व्यक्तित्व पशु समान हुन्छ, अनभिज्ञ हुन्छ। रहेको कुरो के त भन्दा देशमा विदेशबाट राजाहरू आउनु, राष्ट्राध्यक्षहरू आउनु, प्रधानमन्त्री आउनु हाम्रो लागि गौरवको कुरा हो। यो देश त एउटा तपोभूमि हो, रमणीय भूमि हो, वैदिक सनातन भूमि हो। यहाँ चाहिँ हरेक चाहिँ जात जाति धर्म संस्कृति परम्परा इतिहास विश्वमा नै एउटा अब्बल रूपमा अगाडि बढेको सांस्कृतिकमय चाहिँ एउटा विश्वलाई लिड गर्ने चाहिँ एउटा देश हो। यो देशमा चाहिँ के भन्दाखेरि अब अस्ति चाहिँ कतारबाट चाहिँ राजाको चाहिँ भनौँ यो सवारी भयो अथवा आगमन भयो, उहाँलाई चाहिँ के भन्दा नेपाल सरकारले एउटा अब्बल तरिकाले सम्मान र चाहिँ इज्जत स्वागत पनि गरेको अवस्था हो, जनताले पनि चाहिँ आशा गरेको अवस्था हो। र नेपालको इतिहासमा मलाई के लाग्छ भन्दाखेरि कतारी राजा र अहिलेको सम्मानित प्रधानमन्त्री पुरुषोत्तम दाहाल बिच, प्रचण्ड शिक्षा मन्त्री बिच भएका जुन एउटा आठ बुँदे सहमतिमा के छ भन्दा भनौँ अन्वेषण, विज्ञान अन्वेषण, सांस्कृतिक आदान प्रदान, उच्च शिक्षाको आदान प्रदान, वैज्ञानिक चाहिँ उपकरणको आदान प्रदान, शिक्षा पद्धति कला होइन संस्कृतिको रूपमा, विकासको रूपमा, युद्ध कारखानाको रूपमा अगाडि बढ्ने एउटा यस्तो सहमति भएको नेपालको इतिहासमा पहिलो चाहिँ यो चाहिँ भनौँ घटनाक्रम भएको हुनाले यसलाई हामीले नजदिकबाट चाहिँ अर्थपूर्ण रूपमा पनि हेरिरहेका छौँ। र यसै क्रममा चाहिँ कतारी राजालाई धेरै धेरै सम्मान, कतारी राजा नेपाल आउँदा नेपालमा सार्वजनिक विदा दिनै पर्ने थियो, उचित नै ठिक थियो यस्तो? यसमा के छ भन्दाखेरि एउटा नेपालका नेताहरू त कतारी राजाको त पाउमै पर्यो त है, होइन पाउमा पर्नु किन पर्यो भन्दाखेरि देखियो त अब यहाँ नेपाली नेतृत्वमा न सक्षमता छ, न विज्ञता छ, न योग्यता छ, न देश बनाउने कला छ, न चाहिँ देशप्रति माया छ, न तपाईँ हाम्रो भाग्य र भविष्यमा माथि चाहिँ के भन्दा राम्रो काम गर्ने एउटा त्यो प्रण छ, न प्रतिज्ञा छ, न सङ्कल्प छ, न चाहिँ भिजन छ, न कुटनैतिक नीति छ, न सल्लाह छ, न सुझाव छ, न रीति छ, न थिति छ, यत्र तत्र सर्वत्र व्यतिथि भ्रष्टाचार अन्याय अत्याचार देशलाई दोहन गर्ने, देशको धर्म संस्कृति परम्परा र जनता र युवाहरूलाई के भन्दा एउटा खाद्य बनाएर विदेशमा बेच्ने जस्ता चाहिँ कार्यक्रम भएको हुनाले मैले भने विद्या छैन, ज्ञान छैन, कुटनीतिक शैली छैन, मै खाउँ महिलाओंको परिस्थिति छ, अर्काको अधीनमा परजीवी भएर देशलाई परजीवी बनाए, यो स्वर्गमय देशलाई आज चाहिँ विश्वमै चाहिँ विगतको समयमा चाहिँ 2044 सालसम्म तपाईँको दक्षिण भनौँ कोरियालाई नर्गसर बनाए, उत्तर कोरिया, अब तपाईँको ब्रिटेन होइन जापान जस्ता देशहरूमा यहाँका खाद्यान्नहरू सहयोग गर्ने सार्वभौम सत्ता सम्पन्न वैभवशाली राष्ट्र नेपाल थियो भने अहिले आज यही चाहिँ भनौँ कुलङ्गारहरू, यी
दुष्टहरू यी चाहिँ बुद्धि नभएका विवेकी विदेशीका चाहिँ गोटीहरू यही पैतला चटुवा विदेशीका त गोटी नै रहेछ नि यिनी विदेशीका लम्पसरवादी हुन् नि. अब तपाईँले विगतमा यी कुराहरू आउँछ विगतमा जो जति चाहिँ प्रधानमन्त्री भए भारतको डिजाइनमा भए नेपाली जनताले चाहिँ मत दिए मत हामीले दिने विरासतमा हामीले पुर्याउने यिनीहरूलाई चाहिँ विदेशी डिजाइनमा प्रधानमन्त्रीको हो नि राष्ट्रपतिको हो नि गृहमन्त्रीको हो नि मुख्य सचिवको हो नि सुरक्षा अङ्गको हो नि राजदूतको हो नि भन्ने खालको कुमा दिल्लीबाट यिनले सम्झौता गर्ने 12 बजे सम्झौताबाट तपाईँको स्वाभिमान राष्ट्रिय स्वाभिमान बेचेका छन् राजालाई पनि 5 बजे सम्झौताबाट राजालाई पनि अन्याय गरेका छन् धोका दिएका छन् त्यही राजाका कतारका राजालाई हात्ती दिने नेपालका राजा चाहिँ लात्ती दिने गरे लात्ती दिने गरे. हेर्नुहोस् आज तपाईँले महत्त्वपूर्ण प्रश्न लिनुभयो हेर्नुहोस् यो हात्ती भनेको वैदिक सनातन धर्म अनुसार के भन्दा गणेशजीको रूपमा लिइन्छ हेर्नुहोस् यसलाई गणेशजीको रूपमा लिइन्छ. आज चाहिँ के भन्दा रिद्धि र सिद्धिको प्रतीकको रूपमा चाहिँ कुनै पनि पूजा आजा गर्दाखेरि कुनै पनि के भन्दा शुभारम्भ गर्दाखेरि गणेशजीको पूजा नगरिकन कुनै पनि कार्य सिद्धि हुँदैन. गणेशजीको स्वरूप हात्ती यो हरेक धर्मले हाम्रो रहेका चाहिँ किराँत धर्मदेखि लिएर भनौँ जति धर्म बौद्ध धर्म हिन्दू धर्म जति धर्म छन् गणेशजीलाई सम्मान गरेको रिद्धि र सिद्धिको प्रतीक भएको आज गणेशजीलाई चाहिँ के भन्दा देशबाट चाहिँ के भन्दा त्यो मरुभूमिमा उपहार चाहिँ के भन्दा दिएको घटनाले गर्दा यहाँका विज्ञहरू विश्लेषकहरू विद्वानहरू जोगीहरू ढोङ्गीहरू रातो कपडा लाउने कालो कपडा लाउने होइन अब भनौँ यी झाँक्रीहरू जति छन् यिनले आज विरोध गर्न किन सकेछन् देशको विकास नहुनु देशलाई यहाँसम्म पुर्याउनु तपाईँले जोगीहरूको विज्ञहरूको मौनताको कारणले यो भएको अवस्था हो. अनिष्ट भयो किन भन्दा हात्ती त्यहाँ जाँदा बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ मृत्यु हुन्छ मृत्यु भइसकेपछि के भन्दा देशमा अनिष्ट हुन्छ अनिष्टपछि प्रलय सुरु हुन्छ. किन प्रलय सुरु हुन्छ भन्दाखेरि तपाईँले के बुझ्नु भन्दाखेरि आज चाहिँ जाजरकोटमा भूकम्प जानुभन्दा पहिला एक हप्ता पहिला एउटा गाईलाई चाहिँ के भन्दा खुट्टा गर्दन पटक पटक काटेर छिया छिया पारेर त्यो दर्दनाक हत्या गरेर खाइएको हुनाले जाजरकोटमा के भन्दाखेरि भूकम्प आयो. त्यसै गरी तपाईँको चाहिँ के त भन्दाखेरि 72 सालमा चाहिँ तपाईँको दुईवटा चाहिँ नाग र नागलाई चाहिँ काभ्रे पलाञ्चोकमा मारेका हुनाले त्यहाँ विध्वंस भयो. प्रकृतिमा शक्ति छ त्यसैले चाहिँ के भन्दा यो चाहिँ अब यो अनिष्ट भएको छ. जगत जननी माताजी तपाईँ कता हुनुहुन्छ माताजीसँग कुराकानी गर्दै हुनुहुन्छ. हेलो ल तपाईँ यहाँ चाहिँ के आफ्नो चाहिँ काली माता हुनुहुन्छ. अब यो चाहिँ हात्तीको सम्बन्धमा चाहिँ रिद्धि र सिद्धिको प्रतीक हो अनिष्ट भएको कुराहरू आए के चाहिँ एकचोटि भनिदिनुहोस् त यहाँको चाहिँ आवाज सुन्नु पऱ्यो. जय महाकाली. अलिक जोडसित अलिक जोडसित भन्नुहोस् त. जय माताजी. यो हात्ती पठायो भने चाहिँ भोलि हाम्रो एउटा देशमा चाहिँ ठुलो क्षति सुरु हुनेछ. यसरी ठुलो नोक्सानीहरू बिहोर्दै आउनुपर्ने छ. अहिलेसम्म त तपाईँहरूले केही पनि देख्नु भएको छैन. कसैले देशमा अहिले कसैले पनि भोगेका छैनन् होइन. तर यो हात्तीले जब पठाइन्छ उसले जब उसको भूमिमा उहाँ गएर टेक्छ भने हाम्रो धरती छोड्छ भने हाम्रो देशमा अनिष्टताको भय सुरु भयो हुनेछ. यो कुरालाई चाहिँ रोकिदिन भयो. यो हात्ती पठाउनलाई चाहिँ रोकिदिनु भयो हुन्छ. एउटा हात्ती नभएर एउटा गणेशको गणेश भएको हुनाले चाहिँ यो हात्तीले पठाउन भएन. ल धन्यवाद माताजी. जय काली जय माताजी जय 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 महाकाली पावागढ वाली हजुरको सन्देश चाहिँ सारा चाहिँ विश्वले बुझ्ने गरी मिडियामा पनि चाहिँ भन्नुभयो यहाँलाई नमन छ सम्मान छ यहाँको चाहिँ रुनु भएको छ हात्तीको सम्मान बुझेर गणेशजीको प्रतीकको रूपमा लिएको अवस्था हो रिद्धि र सिद्धिको अवस्था लिएको हामीले पनि राज्यको सरकार गृहमन्त्री प्रधानमन्त्री र चाहिँ अर्थ के अरे पर्यटन मन्त्री र परराष्ट्र मन्त्री मन्त्रालय समेतलाई चाहिँ कुराहरू निर्देशित गरेका छौँ. भर्खरै मैले चाहिँ के भन्दाखेरि भर्खरै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मैले चाहिँ सिंहदरबार चाहिँ प्रधानमन्त्रीको चाहिँ निजी सचिवालय मा कुरा गरेको थिएँ. त्यहाँ चाहिँ कुरो के भएको छ भन्दा हात्ती त दिने भन्ने चाहिँ कुरा भएको थियो निर्णय चाहिँ भएको छैन भन्ने कुराहरू पनि आयो. एकजना चाहिँ सचिवज्यूबाट चाहिँ कुराहरू बोलिएको थिएँ. तथापि चाहिँ के भन्दा यस्ता चाहिँ प्राकृतिक चाहिँ कुराहरू वैदिक सनातन धर्मले चाहिँ भनौँ के भन्दा माताजीले के भन्नुभयो ठ्याक्कै भनिदिनुहोस् माताजीले यदि यो हात्ती चाहिँ यहाँबाट पठाइयो भने अनिष्ट हुन्छ देशमा चाहिँ भयावक चाहिँ अकल्पनीय क्षति हुन्छ भनेर उहाँले चाहिँ उहाँको काली माता स्वयं बोलेर चाहिँ सन्देश दिनुभएको छ. यहाँका चाहिँ राज्यका संयन्त्रहरूले यो कुराले बुझ्नुपर्छ. देशमा चाहिँ गणेशको रूप लिएको जुन हात्तीलाई बेच्दै गर्दा धर्मगुरुहरू भन्न खोजेको तपाईँले हिन्दू संस्कृतिमा चाहिँ धावा गर्न लागि
कोही पनि बोल्दैनन्। हैन किन बोल्छन् भने आज तपाईको तपाईलाई प्रष्ट भन्दा सत्य तितो हुन्छ, तितो अपाच्य हुन्छ। हैन कसैले राम्रो सुझाव दिने भने उले के गर्छ, थ्रेड गर्छ, तँलाई मार्छु भन्छ, जिउरो काट्छु भन्छ, किनभने त्यो त अज्ञानता अकाष्ठाको पराकाष्ठा, त समयले बताउँछ। कुनै के भन्दा सज्जन व्यक्तिलाई चाहिँ कसैले एउटा प्रताडित गर्छ भने त्यसको परिणाम स्वयं भोग्नुपर्छ। कसैको आत्मदुखाउनु हुँदैन, आत्मा रहेको परमात्माले के हुन्छ सजाय दिन्छ। त्यो हुनाले के भन्दा देशलाई यहाँसम्म पुर्याउनुमा यहाँका विज्ञान वैज्ञानिकहरू यहाँका विज्ञहरू विश्लेषकहरू विद्वानहरू राजनीतिज्ञहरू ठुल्ठुला मिडियाहरू जसले भरोसा गरेका भने यहाँका जोगीहरू यहाँका भोगीहरू यहाँ कालो वस्त्र लाउने पहेँलो वस्त्र लाउने रातो वस्त्र लाउने झाँक्रीहरू यो भनौँ यहाँका चाहिँ मठाधीश बनेका गुरु बनेका होइन आफ्नो चाहिँ भक्त बनेर दुनियाँ चाहिँ के भन्दा भनौँ यो प्रवचन दिएका व्यक्तित्व नेतृत्वको बारेमा किन बोलेनन् भने यिनीहरूमा ज्ञान छैन, क्षमता छैन, ज्ञान छैन, क्षमता छैन, क्षमता छैन, देश पिसाब पराकाष्ठा हो। यिनीहरूले जानेर पनि मौन भएर बसेको अवस्था हो। अपराधलाई मौनतारू मौन मौन भएर अस्वीकार गर्नु पनि अपराध हो भने अपराधी हुन्। किन बोल्दैन यो बारेमा? बोल्नुपर्छ भने अपराधी हुन् यिनीहरू, अपराधी हुन्, देशप्रति अपराध हुन्छ, अनिष्ट हुन्छ भनेर स्वयं चाहिँ काली माता चढेर चाहिँ यो गलत गरेका छ सरकारलाई खबरदारी गर्नु छ। हामी कहाँ सन्देश आउँछ भने यी विज्ञ विश्लेषक र विद्वानहरूले किन यस बारेमा बोल्न सक्दैन? यो आम प्रश्न हो। हजुर, तपाईँ पूर्व डिएसपी भएको नाताले पनि केही कानुन पनि विद पनि हुनुहुन्छ होइन? के छ जनावरहरूलाई पुरस्कार दिने लिने उपहार दिने त्यो काम त्यो कानुनमा छ? वास्तवमा के छ भन्दा संविधानमा छ। तपाईँले राज्यले सरकारले गर्दा कानुन नलाग्ने, हजुर लाग्ने, व्यक्तिले गर्दा कानुन लाग्ने, लाग्ने दुईवटा कानुन भयो। देखियो उपहार दिँदाखेरि चाहिँ विगतमा चाहिँ राजा महाराजाको पालामा वीरेन्द्र चाहिँ महेन्द्र त्रिभुवनको पालामा चाहिँ विदेशमा चाहिँ कुनै मूर्ति चाहिँ उपहार दिँदा होइन गैँडाहरू उपहार दिँदाखेरि चोरी तस्करी गर्यो राजाले आएको कुरा हो। अहिले चाहिँ के भन्दाखेरि विधि छ, सिस्टम छ, नियम छ। अब यहाँ त कस्तो भइदियो भने अब देशको देश विकासको लागि प्राविधिक कुराहरू ल्याउने बहुराष्ट्रिय कम्पनीहरू खोल्ने या जहाज फाइटर भनौँ प्लेन स्वरोजगारका कुराहरू आज 12 वर्षमा कतारले डाइनेस्टिक चेन्ज गर्यो, विश्वमा लिड गर्यो, हरेक सम्भावना त मरुभूमिमा आज चाहिँ धराभरा बनाएर विश्वलाई सन्देश दियो। त्यस्ता राजा यहाँ आएर देशको विकास उन्नति समृद्धि स्वरोजगारको हिसाबमा सहकार्य गरौँ भन्ने राम्रो पक्ष हो, उहाँलाई सम्मान पनि छ, अहिले यहाँको चाहिँ गभर्मेन्टलाई पनि सम्मान छ। तर के त भन्दा अब त्यो हात्ति नै त्यहाँनिर भाउ उपहार दिनुपर्छ भन्ने त छैन नि, त्यहाँ एउटा सिस्टम हुन्छ, परिस्थिति हुन्छ। यहाँ त हाम्रो चाहिँ प्रधानमन्त्री गएर चाहिँ अब के भन्दाखेरि उहाँ त मुर्गा दिल्लीबाट चाहिँ मुर्गा उपहार ल्याउनुहुन्छ, हजुर कतारबाट राजा आउँदाखेरि यहाँ फेरि गैँडा उपहार दिन्छ भने जस्तो यस्ता उपहार दिने हो कि तपाईँको त्यो विकास लोकोन्मुख होइन हात्ती होइन सिधा लाग्यो त नेपालमा त गिद्ध कति महत्त्व छ हेर्नु बुझ्छ मान्छेले गिद्धले जतिको टाढा चाहिँ हजारौँ कोष देख्छ हेर्नुहोस् देख्छ त्यो गिद्धले चाहिँ अमेरिकाको त्यहाँ उगेर गिद्ध नै त्यो खतम पारेर लिएर गए त्यहाँ गिद्ध नै पाइँदैन हेर्नुहोस् हजुर आज तपाईँको चाहिँ बाँदर पनि अब यहीँ लाने पक्षमा छन् हेर्नुहोस् बाँदर पनि अब कुकुर पनि लान्छन् हजुर यहाँ त सबै चिजको महत्त्व छ तर यो महत्त्वले यहाँ बुझ्दैन बुझ्दैन नबुझ्दैन विज्ञहरू छैन यहाँ त लठैदहरू छन् देशलाई बिगार्ने जनतालाई चाहिँ के भन्दा सदैव चाहिँ के भन्दा आफ्नो चाहिँ भरौटे चाहिँ भेडा बनाएर उनीहरूलाई चाहिँ के भन्दा भरेङ सिँढी बनाएर सत्तामा जाने लुट्ने देशको विकास प्रगति समृद्धि र धर्म के हो नीति के हो संस्कृति के हो सभ्यता के हो सभ्यता के हो हामीले गर्नुपर्ने के हो नागरिकको जिम्मेवारी के हो मलाई चाहिँ नेता बनाएर पठाएको छन् ती जनतालाई दिनुपर्ने मेरो दायित्व के हो सेवा के हो स्वास्थ्य घाँसबास कपासको के हो शिक्षाको के हो यावत कुराहरूमा बुझ्ने यहाँ त के भन्दा कुनै नेता नै भइदिएन यी सबै लठैन राजाले चाहिँ तस्कर अनि त्यसको मुद्दा लाग्ने होइन तर यी नेताहरूलाई राष्ट्रपति प्रचण्ड प्रधानमन्त्रीले दिँदा त केही पनि नहुने यही त भन्छु कानुन त बराबर हुनुपर्छ हुनुपर्थ्यो अब जस्तो सबै एउटा सर्वसाधारणले कसैले कसैलाई दियो भने चाहिँ अहिले त अहिलेसम्म त कुरा मात्रै गरेको भए हतकटी लगाएर हालिसक्थ्यो होला तपाईँको चाहिँ के भन्दा हामीले त देखेकै हो अहिले त देख्नु भएन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ हजुर के भन्नुहुन्छ तपाईँको विगतमा त्यहाँ के छ गैँडा मार्ने पनि छुट्टै गैँडाको खाग निकाल्नलाई गैँडाको खाग त विश्व बजारमा जान 30-35 लाख 40 लाख पनि पर्छ गैँडालाई मारेको म कावासतीमा म त गैँडाकोटमा कार्यरत हुँदाखेरि कावासती इलाकामा गैँडा मारेर खाग चाहिँ निकालेर गैँडा पनि मरेको अवस्था थियो यस्ता अपराधी संसारमा मान्छे जति कृपण दुष्ट अराजक र चाहिँ प्राणीमा सबभन्दा भनौँ एउटा चाहिँ कृतज्ञ होइन एकदमै जयन्तीको भ्रष्ट प्राणी नै मानिस हेर्नुहोस् है त्यो नै चाहिँ के त भन्दा हात्ती दिने भनौँ कुनै पनि ठाउँ दिन्छ त्यो हात्ती मरुभूमिमा गएर त्यहाँ जब त मरुभूमिलाई चाहिँ कृत्रिम उबाट त्यत्रो मेहनत गरेर एउटा विकसित राष्ट्र बनाएका छन् भने त्यहाँ चाहिँ त्यो जङ्गलमा बस्ने चिजलाई त मरुभूमिमा टेक्दा साथ त्यो हात्ती मर्छ मरिसके त्यसको पाप कसले गर्छ भोग्छ भन्दा हामीले भोग्छौँ हाम्रो धरतीले भोग्छ यिनले कुकर्म गर्ने राष्ट्र र जनताले यस कुकर्मको फल र अनिष्ट हामीले सहने त्यसो भए
त्यो हुनाले चाहिँ के भन्दा नेपालको चाहिँ नेपाल सरकार मैले भने प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री चाहिँ यस्ता चाहिँ हात्ती उपहार दिने चाहिँ यो चाहिँ स्ट्यान्डबाजी नगरेर यी कुराहरूलाई विधि नीति र शास्त्र विधि र परिस्थितिलाई पनि बुझेर यो कुरा रोक्नुपर्छ। यसले अनिष्ट हुने कुरालाई सङ्केत दिएको छ, सङ्केतलाई मान्नुपर्छ। किन भन्दा हामी हावा किन मान्नुपर्छ भन्दा अदृश्य शक्तिमा अद्भुत शक्ति लुकिया हुन्छ। जस्तो तपाईँ हावा सास फेर्नुहुन्छ देख्नुहुन्छ देख्नुहुन्न त्यो त्यही नै शक्ति हो। तपाईँ बोल्नुहुन्छ बोलेको कुनै आवाज सङ्केत मात्र पाउनुहुन्छ देख्नुहुन्छ त्यही नै शक्ति हो। त्यो उनीहरूले यो चाहिँ प्राकृतिक शक्तिलाई नेचुरल ललाई चाहिँ के भन्दाखेरि भन्नु आफ्नो चाहिँ मैले अब चाहिँ के भन्दा देख्नु भएन दुबईमा मैले कृत्रिम चाहिँ पानी बर्साएर यो गर्छु भन्दा प्रकृतिमाथि नेचुरल लमाथि धावा बोल्नाले अब त्यहाँ तपाईँको बाढी पहिरो आएर मान्छे मरेर तस नस भयो। प्रकृतिमाथि खेलवाड गर्ने प्रकृतिलाई च्यालेन्ज गर्न मिल्दैन। हामी पनि प्रकृतिका अङ्ग हौ। प्रकृति जसरी चलेको छ न्याय जसरी चलेको छ त्यो न्यायलाई सम्पादन गरेर व्यवस्थापन मान्नुपर्छ भन्ने मान्यता हो। यस्तो चाहिँ के प्रा यो धर्मले संस्कृतिले भनौँ नगर भनेका कुराहरू एउटा रिद्धि र सिद्धि एउटा प्रतीकमा रहेका चाहिँ गणेशको रूपमा रहेका र मानेको चाहिँ के भन्दा सनातन धर्मले मात्र सबै धर्मले सम्मान गरेको हात्ती जस्तो चिजलाई त्यो मरुभूमिमा लगाएर मर्नको लागि पठाइएको अवस्था बुझिएको हुँदा यसलाई रोक्नुपर्छ। वैकल्पिक बाटो रोक्नुपर्छ रोक्नुपर्छ। यो पठाउनु हुँदैन यसले अनिष्ट हुन्छ भन्ने सङ्केत आइ नै सक्यो। यो दुर्भसत्य हो हात्ती कतै पुरा मान्नुपर्छ। तथापि चाहिँ के छ भन्दाखेरि अब चाहिँ उपहार दिनु अनेक दिन सकिन्छ नि। अब उपहारकोमा तपाईँको चाहिँ बुद्धको मूर्ति दिन सकिन्छ, पशुपतिनाथको मूर्ति दिन सकिन्छ, यलम्बर राजाको इतिहासको मूर्ति दिन सकिन्छ, अब तपाईँको चाहिँ के भन्दा यो चाहिँ पृथ्वीनारायण शाहको मूर्ति तस्विर बनाएर दिन सकिन्छ। एउटा प्राणी नै दिनुपर्छ भन्ने के यो त अलिकति चेन्जिङ डाइनेस्टिक चेन्जिङ भएर अलिक फराकिलो तरिकाले सोध्नु पऱ्यो नि। हात्ती उपहार दिएर मार्न पठाउने त भएन। तथापि मैले के भन्दा सरकारवाला चाहिँ कतार त एउटा तपाईँको कफी एउटा मन्त्री थियो नि कुन मन्त्री त विगत थाहा छैन। कफी कहाँ फल्छ भन्दाखेरि तराई फल्छ भन्थ्यो कि कफी तराई फल्छ भने नबुझ्नुलाई के हुन्छ भन्दा मूर्खको अल्लाह त केही पनि लाग्दैन। विज्ञता चाहियो, क्षमता चाहियो, योग्यता चाहियो, ज्ञान चाहियो, सिप चाहियो, कला चाहियो, जागर चाहियो, राष्ट्रप्रति प्रेम चाहियो, जनतालाई बनाउँछु, देशलाई अब्बल विकसित राष्ट्र बनाउँछु भन्ने क्षमता र राजनीतिक शक्ति चाहियो। त्यो नेतृत्व नेपालमा जन्मेकै छैन। अहिले एउटा रविले केही गर्छु भने अगाडि बढेको चारैतिरबाट एट्याक गरेर चाहिँ कहिले के बनाएको छ कहिले के बनाएको छ घेराबन्दी गर्छु भन्छु खुट्टा तानेको रविजीले पनि 17-18 वर्ष पहिले चाहिँ सार्वजनिक विधा दिएको प्रति विमति जनाउनु बारेछ होइन। जुन हिजो अस्ति जुन राजा आउँदा चाहिँ गृह मन्त्रालय नै सार्वजनिक विधाको विज्ञप्ति निकाल्यो त यस्तो सर कुरो के छ भन्दै अनि उहाँले भन्नुभयो 30 वर्ष अगाडिको कुरालाई सुधार्न टाइम लाग्छ। अनि यस्तो सुधार्न टाइम पनि लाग्छ, कर्मशः सुधार पनि हुनुपर्छ। रहेको कुरो के भन्दाखेरि तपाईँको चाहिँ विधा दिनु भनेको सम्मान मानमाथिको चाहिँ सम्मान दिएको अवस्था हो। तर त्यसलाई झुकेको हो भन्छ नि त नेपाली जनता। त्यसमा हामीले त्यत्रो ठुलो स्ट्यान्ड लिनुपर्ने आवश्यक छैन। सुरक्षाको हिसाब किताब पनि विदेशबाट आएका राष्ट्राध्यक्ष राजाहरूलाई देशमा कुनै सुरक्षात्मक तर नेपालका राजालाई अहिले चाहिँ सुरक्षा कुनै दिनु पर्दैन होइन। यी नेताहरूलाई कुनै देशबाट आएका राजा महाराजालाई सुरक्षा किन दिनु पर्यो होइन। यस्तो हो कि अहिले राजा त मजाले फिल्ड घुमिरहनु भएको छ। पूर्व राजा नेपाल समयको माग हो, समय नै शक्ति हो, समय नै बल हो, समय नै परिवर्तन हो, समय नै सब थोक हो। समय अनुसार जन्मिन्छ, समय अनुसार मर्छ, समय अनुसार आउँछ, समय अनुसार विनाश हुन्छ। सब आफ्नो समय छ, समय छ, समय नै के भन्दा एभ्रिथिङ टाइम इज भेरी इम्पोर्टेन्ट इच एन्ड एभ्री पर्सन के त्यो समयले नै तपाईँ समयले नै मान्छे के गर्छ बिमारी पर्छ, समयले चाहिँ सम्मान पाउँछ, समयले चाहिँ जेल जान्छ, समयले नै के भन्दा अपमान पाउँछ। त्यो समय यस्तो चिज हो, समय नै ठुलो शक्ति हो। त उनीहरूले समयअनुसार यो विदा दिनु, सम्मान गर्नु, सुरक्षाको हिसाबमा चाहिँ केही थ्रेट नहोस् भनेर चाहिँ भनौँ यो देशमा कोही बाहिरको चाहिँ के भन्दा राष्ट्राध्यक्ष राजाहरू आएर कुनै खालको चाहिँ घटना घट्यो भने त विश्वमै त नराम्रो सन्देश जाने हुनाले सुरक्षाको प्रत्याप दिनु, सेक्युर बनाउनु, सम्मान गर्नु, इज्जत दिनु त्यो त राम्रो पक्ष हो। त्यसलाई हामीले राम्रो गर्नु हुँदैन। हजुर जुन कतारमा चाहिँ जुन रुसी सेनामा भर्ती भएका जुन नेपाली दाजुभाइहरू तिनीहरूको फिर्ता आउनको लागि चाहिँ पहल गरिन्छ कि भन्ने कुराहरू आकल गरिरहेका थिए नेपाली दर्शकहरूले, नेपाली दाजुभाइले जुन कतारका राजा नेपाल आउँदाखेरि नेपालका प्रधानमन्त्री राष्ट्रपतिले त्यो कुरा राख्नुहुन्छ कि भन्ने आज थियो, तर त्यो पनि राख्नु भएन। अनि कतारमा चाहिँ लाखौँ नेपालीहरू फुटबल ग्राउन्ड बनाउँदै गर्दाखेरि धेरै नेपालीहरू मरे, तिनीहरूको विषयमा पनि कुरा उठाउनु पर्थ्यो तर उठेन। होइन यसमा के छ भन्दा उठाउनु भएन होला प्रधानमन्त्री राष्ट्रपति माया चाहियो, जनताप्रति चाहिँ सम्मान चाहियो, त्यहाँ चाहिँ श्रमजीवीहरूलाई चाहिँ त्यहाँको सुविधा सम्पन्नता त कुनै केही भएमा चाहिँ क्षतिप्रति कुरामा ग्यारेन्टी गर्नुपर्ने अवस्था छ। अब विश्वकै एउटा रगड
श्रमजीवीकै कुरा गर्दाखेरि नेपालीलाई चाहिँ सबैभन्दा कम चाहिँ पारिश्रमिक दिइन्छ त्यहाँकै त्यो नागरिक सरह चाहिँ के भन्दाखेरि चाहिँ पारिश्रमिक दिनु पऱ्यो, सम्मान दिनु पऱ्यो, क्वार्टर दिनु पऱ्यो, लत्ता दिनु पऱ्यो, भत्ता दिनु पऱ्यो, बोनस दिनु पऱ्यो, सम्मान गर्नु पऱ्यो, स्वास्थ्यमा फ्री गरिदिनु पऱ्यो, सन्तुतिलाई पढाउने खालको वातावरण सिर्जना गर्नु पऱ्यो भनेर चाहिँ हामीले पटपट दबाव दिएको अवस्था हो। त्यहाँमा जेलमा परेका छ तर किन आवाज उठाउनु भएन? आवाज उठाउने समय आउँदा पनि उहाँले चुप्प लागेर पठाउनु भयो। त्यही त म भन्दैछु भने उहाँहरूमा के छ भन्दा यहाँका नेतृत्वमा के छ भन्दा देश बनाउने कला पनि छैन, क्षमता पनि छैन, कसरी कमाउने, कसरी चाहिँ पैसा जम्मा गर्ने, आफ्ना आफ्ना परिवारलाई कति कसरी व्यवस्थित गर्ने, मात्र एउटा के भन्दा राजनैतिक परिस्थिति भएको हुनाले जेलमा परेका मृत्युदण्ड दिनलाई तयार भएकालाई पनि के भन्दा रोक्नुपर्छ भन्ने कुराहरू एकातिर आएको छ भने आज विश्वकै रङ्गशाला छैन, फुटबल रङ्गशाला बनायो कतारले, त्यहाँबाट विश्वमा उसले कीर्तिमान कायम रह्यो, 10-12 ती श्रमजीवी हाम्रो नेपाली हो त्यहाँको मृत्यु भएको छ, उनको चाहिँ के बिमाको कुराहरू, उनका बालबच्चाको कुराहरूलाई, शिक्षा स्वास्थ्य र चाहिँ बसोबासका कुराहरूलाई, भौतिक पूर्वाधारका कुराहरूलाई राज्यले चाहिँ कर्मशः के परराष्ट्र मन्त्रालयले डिमान्ड गर्नुपर्ने हो कि उनीहरूले यिनीहरू क्षमता छैन। 2-4 दिन त प्रचण्डजीले चाहिँ आफ्नो प्रचार नै गर्नुभयो, रुसी युक्रेनमा बेपत्ता हुनुभएका विपिन जोशीलाई चाहिँ रिहा गर्ने चाहिँ त्यो चाहिँ कुराकानी राख्छु राजासँग भन्ने कुरा चाहिँ खुब 2-4 दिन प्रचार गर्नुभयो तर गर्नु भएन। विपिन जोशीको माग सम्बन्धी तपाईँ हामी बोलेकै छौँ, तपाईँ हामी अर्ध न्यायिक प्रचण्डजीले पनि भन्नुभएको थियो नि, तर अन्तिममा आएर त बोल्नु भएन। अर्ध न्यायिक चाहिँ के भन्दा संस्थागत रूपमा त मिडिया जगत पनि तपाईँ पनि हामी पनि एउटा समाज दिग्दर्शन गर्ने एउटा बाटो देखाउने एउटा चाहिँ पात्र पनि हो, त उनीहरूले चाहिँ के भन्दाखेरि अब चाहिँ अब त्यो जोशीको चाहिँ के भन्दा उन खोज तलासको लागि उन्मुक्तिको लागि बोलेको अवस्था हो र अझै हामीले भनेको चिनमा चाहिँ 5,000 युवाहरू चाहिँ भर्ना भएका छन् भने रुसी सेनामा चाहिँ के भन्दाखेरि भनौँ दर्जनौ घाइते भएका छन्, कति मृत्यु भएको छ, युक्रेनमा पनि नेपाली मरेका छन्, विदेशमा रहेका ती नेपालीहरूको उद्धार गरेर राज्य किन कमजोर भएको छ, तुरन्त तत्काल राज्य भवन राहत गर्नुपर्छ, उद्धार गर्नुपर्छ भनेर पटक पटक चाहिँ हामीले भनेका छौँ। त्यसमा चाहिँ के भन्दा अहिले 7,000-8,000 हाराहारीमा नेपाली चाहिँ युवाहरू विदेशी जेलमा छन्, त्यसको उद्धार परिस्थितिमा के कसरी परिबन्धबाट परेका हुन् त्यस सम्बन्धी राज्यले किन भनौँ सम्बोधन गर्दैन, कुटनीतिक कतारमा नेपाली दिदीबहिनीहरूलाई जुन कामको लागि लिने निषेध गरेको छ। अब त उनीहरूले के भन्दा यहाँ होइन श्रमको लागि त हामी त श्रम शिविर यहीँ नै खडा गरेर देश बनाऊ भन्ने कुरा हो नि त, विदेशमा चाहिँ श्रमिक हाम्रो राष्ट्र निर्माण गर्ने देशका राज्यका शक्ति राष्ट्र निर्माणकहरूलाई आज चाहिँ बेचिएको छ भने त बेच्ने मदर यही नै के गर भन्दाखेरि कल कारखाना खोल, यो यही नै के भन्दा जसरी कतारले 10 वर्षमा विश्वलाई च्यालेन्ज गरेर जाने एउटा अब्बल जाने विकसित राष्ट्रको रूपान्तरण भयो, एउटा मरुभूमि बालुवामाथि आज चाहिँ स्वर्ग बनाइदियो भने आज हामीमा के कमी छ, प्राकृति छ, प्राकृतिले हराभरा भएको यो देशलाई स्वर्गमय देशलाई नर्क बनाए, त्यसैले अब चाहिँ के भयो इन्तु किन्तु परन्तु नभइकन देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, युवा स्वरोजगारको हकमा, देशको उन्नति प्रगति समृद्धिको हकमा, वैदिक सनातन धर्मलाई अगाडि बढाएर चाहिँ के भन्दाखेरि देशको चाहिँ संस्कृति भाषा साहित्य झन्डा र हाम्रो पहिचानलाई बरकरार राखेर आफ्नो पन मौलिकतालाई चाहिँ के भन्दा आत्मसात गरेर देश विकास निर्माण गर्ने काममा युवालाई चाहिँ सक्रिय बनाएर अगाडि बढाउनुपर्छ भनेर राज्यलाई खबरदारी र तपाईँको मिडियालाई के भन्दा मिडियाबाट चाहिँ एउटा ध्यान आकर्षण गराइएको भने आत्ति चाहिँ गणेशको रूपमा लिएको चाहिँ सर्वप्रथम पूजा गर्ने एउटा पूजनीय माननीय वन्दनीय चाहिँ एउटा चाहिँ के भन्दा एउटा अस्तित्व बोकेको हुनाले त्यो गजानन्द चाहिँ हात्तीलाई चाहिँ के भन्दा कुनै पनि उपहारको रूपमा नभएर यही नै चाहिँ राख्नुपर्दछ र देशको विकल्प सोध्नुपर्दछ। यस्ता नबुझिकन निर्णय गरेर चाहिँ देशमा घात हुने अनिष्ट हुने कुराहरूलाई अगाडि बढाउनु हुन्न भन्ने यहाँ अहिलेको सरकारलाई यहाँकै मिडियाद्वारा खबरदारी र ध्यान आकर्षण र स्थापित भन्न चाहन्छु। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृ।